स्थानीयता विकास सूचना र मनोरञ्जन यो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि हामी स्वास्थ्यसँग सम्बन्धित रहेर अलिकति कुराकानी गर्छौँ। विशेष गरी स्वास्थ्य जुन छ, स्वास्थ्य अवस्था अथवा विशेष गरी भनौँ डिजास्टर अथवा विपदको समयमा हाम्रा भौतिक संरचनाहरू अथवा विपदको समयमा हामीसँग हुन सक्ने सम्भावित दुर्घटनाहरू र त्यसलाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ, त्यसलाई मानवीय क्षतिलाई कसरी न्यूनीकरण गर्न सक्छौँ र त्यस्ता प्रविधिहरूको विकास कस्तो छ, विशेष गरी इन्जिनियरिङ क्षेत्रमा जुन किसिमको प्रविधिहरूको विकास भएको छ, त्यो प्रविधिले हाम्रो स्वास्थ्यको परिप्रेक्ष्यमा अथवा भनौँ एउटा स्वास्थ्य भनेको एउटा होलिस्टिक एप्रोच हो, जुन चाहिँ त्यो एप्रोचलाई कसरी सम्बोधन गर्न सक्छ हो, यही विषयमा कुराकानी गर्नको लागि मैले आज एकजना यस्तो पाहुना निम्ता गरेको छु जो चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टमा चाहिँ मास्टर्स गरिसक्नु भएको छ र उहाँ चाहिँ विशेष गरी अझ भन्नुपर्दा उहाँ चाहिँ गोल्ड मेडलिस्ट पनि हो। त्रिभुवन विश्वविद्यालयको चाहिँ एकजना गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ। हजुर, उहाँ हुनुहुन्छ सुरज गौतम। हजुर, उहाँलाई मैले स्टुडियोमा निम्ता गरेको छु। नमस्कार। हजुर, नमस्कार। हजुर, कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। सुरजजी, जस्तो मैले अलिकति ब्याकग्राउन्डमा पनि भने, हजुर, यो जुन इन्फ्रास्ट्रक्चरको जुन हामी अहिले कुरा गरिराखेका छौँ अथवा जुन जोखिमलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराकानी गरिराखेका छौँ, वास्तवमा यो डिजास्टर भने चाहिँ के हो त? एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो डिजास्टरको बारेमा कुरा गर्नु पर्दाखेरि कुनै पनि ठाउँमा त्यहाँको विद्यमान स्रोत साधनले अथवा भनौँ त्यहाँ एक्जिस्टिङ त्यसको क्यापेसिटीले यदि त्यहाँको कन्डिसनलाई एउटा माल फङ्सनिङलाई चाहिँ यदि त्यसलाई चाहिँ कोप अप गर्न सक्दैन भने कुनै पनि एउटा ठाउँमा चाहिँ यस्तो किसिमको एउटा इभेन्ट घट्छ जसको कारणले गर्दाखेरि त्यहाँको एभाइलेबल रिसोर्सेसले त्यो कुरालाई कोप गर्न सक्दैन भने तब चाहिँ त्यो ठाउँमा चाहिँ हामीले डिजास्टर गएको भन्छौँ। जस्तो यसमा यो डिजास्टरमा चाहिँ के मानवीय क्षति अथवा भौतिक क्षतिहरू हुन्छ र त्यसलाई त्यो समुदायले कोप गर्न सक्दैन र त्यसलाई चाहिँ कुनै न कुनै एउटा एक्सटर्नल एजेन्सी चाहिन्छ। यही डिफिनिसनलाई चाहिँ आधार मानेर हेर्ने हो भने 2072 साल वैशाख 12 गते गएको भूकम्प वास्तवमा डिजास्टर हो नेपालको लागि। अब त्यो किसिमले जोड्नु पर्दाखेरि अब यसमा चाहिँ एउटा सिम्पल एप्रोचबाट चाहिँ हामीले त्यसलाई डिफाइन गर्न सक्दैनौँ, किनभने त्यसमा रहेको गभर्नेन्सको हाम्रो जुन डिजास्टरलाई कोप अप गर्ने, डिजास्टरलाई हेर्ने एउटा जुन एउटा एजेन्सी हुन्छ, जुन एउटा चाहिँ सिस्टम हुन्छ, त्यो सिस्टमको गभर्नेन्स कतिको इफेक्टिभ भयो। किनभने हामी चाहिँ हतारमा चाहिँ हामीले चाहिँ ल यो देश चाहिँ अब हेल्पलेस भयो, किन धर्रा ढलेको थियो, लगायत विभिन्न संरचनाहरू लडेको थियो, त्यो देख्ने बित्तिकै मानिसहरूले चाहिँ ओहो नेपाल त ध्वस्तै भयो है भन्ने किसिमको एउटा पर्सेप्सन बनाएको थियो। तर अब भन्नाले यो त एउटा ऊ पनि हो नि, जस्तो विश्व सम्पदा सूचीमा सूचीकृत भएका भवनहरू चाहिँ भग्नावशेष हुनु भनेको त वास्तवमा यो एउटा घाटा हो नि त, यो होइन? मतलब विश्वले हेर्दाखेरि त्यो वर्ल्ड हेरिटेज चाहिँ नहुनु भने त डिजास्टरै जस्तो देखियो नि। डिजास्टर, यसलाई हामीले डिजास्टर नै मान्नुपर्छ। तर मैले भन्न खोजेको कुरो के हो भने हामी कहाँ चाहिँ ल यो अब चाहिँ डिजास्टर आयो, यसलाई चाहिँ कोप अप गर्नको लागि यो मेकानिजम हुनुपर्छ है भन्ने कुरा चाहिँ इफेक्टिभली हामीले त्यसलाई चाहिँ देखाउन नसकेको कारणले गर्दाखेरि पनि कतिले चाहिँ हामीले चाहिँ जुन घटना घटेको थियो त्योभन्दा पनि एक्सट्रिम चाहिँ देखाइयो भन्ने किसिमको कुराहरू पनि आएको छ। त्यो आउनुको कारण चाहिँ के हो भने हाम्रो देशमा अब तपाईँले पनि देख्न सक्नुहुन्छ धेरै प्रायः जसो घरहरू अब मेसनरी छ, विशेष गरी ग्रामीण क्षेत्रको भूभागहरूमा चाहिँ बनेका घरहरू चाहिँ जहाँ चाहिँ मडमोटारले माटोले बनिएका घरहरूमा चाहिँ विशेष किसिमको क्र्याकहरू देखिएको छ। तर त्यही कुरा गर्नुहुन्छ नि काठमाडौँमै पनि हरेक क्षेत्रमा त्यस्तो किसिमको क्षतिहरू देखिएको छैन। र यो चाहिँ एउटा कुनै ठाउँमा चाहिँ लोकलाइज एउटा जहाँ चाहिँ सोइलको कन्डिसन चाहिँ जहाँ चाहिँ नराम्रो थियो अथवा भनौँ जहाँ चाहिँ यो सोइल हुने र श्रिङ्क हुने टेन्डेन्सीले गर्दाखेरि त्यो ठाउँमा चाहिँ बढी क्षति पर्न गएको देखिन्छ। जस्तो यहाँ चाहिँ एउटा डिजास्टर रिस्क म्यानेजमेन्टको चाहिँ मास्टर्सको चाहिँ एउटा मेधावी विद्यार्थी हुनुहुन्छ, गोल्ड मेडलिस्ट विद्यार्थी, एउटा राष्ट्रले चाहिँ एउटा ठुलो अपेक्षा पनि गरेको छ। त्यस्तो किसिमको जस्तो प्रविधि छैन, जस्तो यतिखेर चाहिँ यस्तो खालको भूकम्प आउन सक्छ भन्ने प्रिडिक्सन गर्ने त्यस्तो प्रविधि चाहिँ हामी कहाँ छैन। हजुर हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो। म यसलाई अलिकति जोड्न चाहन्छु। हाम्रो देशमा चाहिँ 1982 मा लगभग हाम्रो चाहिँ नेचुरल क्यालामिटी रिलिफ एक्ट भन्ने चाहिँ एउटा आएको थियो र यसले चाहिँ विशेष गरी डिजास्टरको क्षेत्रमा चाहिँ कसरी चाहिँ चाँडै ठाउँमा अथवा कसरी चाहिँ हामीले राम्रोसँग उद्धार गर्न सक्छौँ
भन्ने सम्बन्धीमा चाहिँ यो एक्ट चाहिँ रहेको थियो। र त्यति बेलाको कुरा गर्नुहुन्छ भने हाम्रो समग्र विभिन्न देशहरू मध्येमा चाहिँ नेपालले यो नेचुरल क्यालामिटी रिलिफ एक्ट लिएर आउँदाखेरि एकदमै राम्रो चाहिँ एप्रोच लिएर आएको भनेर त्यतिखेर पनि प्रशंसा गरेको पाइन्छ। तर भयो के भने डिजास्टर भनेको केवल एउटा पक्ष मात्र होइन, त्यसमा हामीले 4वटा पक्षलाई हेर्नुपर्छ। पहिलो प्रिपेयर्डनेस, दोस्रो रेस्पोन्स, त्यस पछाडि रिकभरी, अनि त्यस पछाडि मिटिगेसन र प्रिभेन्सनको कुराहरू हामीले हेर्नुपर्छ। तर हामी कहाँ मात्र केन्द्रित भयौँ भन्दाखेरि रिलिफमा मात्र केन्द्रित भयौँ र बिचरा भन्नेमा मात्रै बिचरा र उसलाई चाहिँ ल उद्धार गर्नुपर्छ भन्नेमा मात्र हाम्रो ध्यान गयो। त्यस कारणले हामीले चाहिँ के विचार गर्नुपर्छ भने कुनै पनि ठाउँमा चाहिँ अथवा हाम्रो देशकै कुरा गर्नु पर्दाखेरि चाहिँ सबै कुरा डिजास्टरको 4वटा यो जुन पद छ त्यो कम्प्लिट नभइन्जेलसम्म चाहिँ डिजास्टरको चाहिँ इफेक्टिभ रूपमा चाहिँ रिडक्सन गर्न सकिँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। भन्नाले हामीले त्यतिखेर प्लान त बनायौँ, त्यसलाई चाहिँ इन्कम्प्लिट भन्नु पर्यो हैन? त्यो समयको त्यो सन्दर्भमा त्यति बेलाको एप्रोचमा जब डिजास्टर रिस्क म्यानेजमेन्ट एप्रोचको कुरा आएको थियो त्यति बेलाको लागि त्यो सान्दर्भिक थियो। तर समय त तपाईको त गतिशील छ, समय सँगसँगै विभिन्न आवश्यकताहरू बढ्दै जान्छ। त्यही अनुरूप अब उद्धार मात्र गरेर होइन, रोग लाग्न हामी भन्छौँ नि रोग लागेर औषधि खानुपर्छ भनेर भन्छौँ, तर वास्तवमा रोग लाग्नै नदिनको लागि चाहिँ केही पहल गर्न सकियो भने चाहिँ त्यसले बढी चाहिँ फलदायक दिन्छ जस्तो मलाई लाग्छ। हाम्रो जुन भौतिक संरचनाहरू थियो नि त्यो जस्तो विश्व सम्पदा सूचीमा पनि सूचीकृत भइसकेका हाम्रा भौतिक जुन संरचनाहरू थिए त्यो संरचनाहरूलाई चाहिँ यो समयमा अथवा यस्तो किसिमको विपद आउँदा अथवा मानव जुन भुइँचालो आयो भुइँचालोले यस्तो हुन सक्छ भनेर पहिले अनुमान लगाएर त्यसलाई चाहिँ प्रोटेक्सन गर्न सकिने अवस्था थिएन। हजुर, वास्तवमा यो कुरालाई मैले जोड्न चाहेँ अलिकति। यो भूकम्प एउटा कुरा हामीले के बुझ्नुपर्छ भने भूकम्पले मान्छे मार्ने होइन। हजुर, हामीले जुन किसिमको संरचना बनाउँछौँ त्यो संरचना चाहिँ भत्किएर अनि बल्ल त्यस पछाडि नोक्सानी हुने हो। त्यसकारण जस्तै यति किसिमको रेक्टर अथवा हाम्रो अझ नेपालीले त अब प्रायःले हामीले यति हेक्टर पनि भनेको सुनियो होइन। वास्तवमा घरमा चाहिँ के हुन्छ भने तपाईँको यो ग्राउन्डमा आउने एसेलरेसन भन्छौँ हामी त्यसलाई, पिक ग्राउन्ड एसेलरेसन भन्छौँ। यति पिजिए भ्यालुसम्मको लागि चाहिँ हामीले घर डिजाइन गर्ने हो भनेर चाहिँ हामीले घर सुरुमा डिजाइन गर्छौँ। र हाम्रो प्रिन्सिपल अफ अर्थक्वेक रेसिस्टेन्ट स्ट्रक्चर्सको कुरा गर्नुपर्दाखेरि सामान्य भूकम्प आउँदाखेरि चाहिँ तपाईँको अलिअलि सानो क्र्याक मात्र देखा पर्नुपर्छ। ठिक्क किसिमको भूकम्प आउँदाखेरि जुन हाम्रो स्ट्रक्चरल एलिमेन्टहरू छ त्यो जस्तै पिल्लरहरू भनौँ बिमहरू त्यो इन्ट्याक्ट रहेर अलिकति अरू ड्यामेजेसहरू आउन सक्छ। र तेस्रो कन्डिसन भनेको जब एकदमै ठुलो भूकम्प आउँछ तब चाहिँ सर्टेन त्यसले चाहिँ हामीलाई चाहिँ घरबाट चाहिँ निस्किन दिने समय चाहिँ दिनुपर्छ भनेर चाहिँ हामीले भन्छौँ। र एउटा मान्छे चाहिँ त्यो घरबाट निस्केर भागिसके पछाडि मात्र त्यो स्ट्रक्चर चाहिँ फेल हुन सक्छ जब एकदमै हाई लेभलको चाहिँ भूकम्प आउँछ। र हामीले डिजाइन गर्ने मेकानिजम प्रिन्सिपल पनि यही आधार भयो। र जस्तै कस्तो छ हाम्रो भनौँ सम्पदा कस्तो छ भनेर त्यो पुराना संरचनाहरूलाई चाहिँ पहिले अनुमान लगाएर हामीले त्यसलाई चाहिँ विभिन्न प्रक्रियाबाट त्यसलाई चाहिँ बलियो बनाउन चाहिँ सक्दैन थियो? सकिन्छ। अहिले चाहिँ के छ भने जसरी हामीले एउटा कुनै पनि बिरामीको चाहिँ भित्र मुटुले कसरी काम गरेको छ, हड्डी खिया छ कि छैन हेर्नको लागि एक्सरे गर्छौँ हामी, त्यसै गरी हामीले पनि कुनै पनि एउटा स्ट्रक्चरको चाहे त्यो सम्पदा होस् चाहे त्यो घर होस् त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ त विभिन्न किसिमको नन डिस्ट्रक्टिभ टेस्ट भन्ने आएको छ अहिले, जसमा चाहिँ तपाईँले एउटा ह्यामरले चाहिँ रिबाउन्ड एउटा ह्यामर थिचेर चाहिँ कतिको त्यो फर्किन्छ त्यो रिबाउन्ड हेरेर पनि यसको चाहिँ यति छ स्ट्रेन्थ, अथवा त्यसलाई चाहिँ हामीले अल्ट्राइज अथवा भनौँ त्यसबाट पनि हामीले स्क्यान गरेर यसको स्ट्रेन्थ चाहिँ यतिसम्म छ है भनेर पनि मापन गर्न सक्छौँ। र एउटा समस्या के भयो त भन्दाखेरि हामीले चाहिँ यस्तो किसिमको कामहरू चाहिँ बेलैमा गर्न सकेनौँ र जुन भूकम्प थियो भूकम्पले चाहिँ त्यो सबै चाहिँ विशेष गरी अब क्षति हुन गयो र त्यो काममा चाहिँ हामी अलिकति ढिलो पऱ्यो कि भन्नुपर्छ। जस्तो अहिले हाम्रो सरकारी तवर अथवा भनौँ प्राइभेट सेक्टरबाट त्यस्तो कुराहरू जस्तो विशेष गरी भनौँ विश्व सम्पदा सूची जुन हामी एउटा सम्पत्ति अथवा गौरवको जुन अनुभव गर्छौँ त्यस्ता संरचनाहरूलाई चाहिँ टेस्ट गर्ने प्रविधिहरू चाहिँ अहिले इम्प्लिमेन्टेसन छ कि छैन? इम्प्लिमेन्टेसन भइरहेको जस्तै तपाईँले सुन्नु पनि भएको होला, विभिन्न हस्पिटल लगायत विभिन्न स्कुलहरूमा चाहिँ यो पहिले बनिसकेको स्ट्रक्चरहरू जुन चाहिँ अब भल्नरेबल छन् अब चाहिँ इफेक्ट पर्न सक्ने छन् त्यस्तो किसिमको स्ट्रक्चरहरूमा हामीले चाहिँ रेट्रोफिटिङको कार्यक्रमहरू पनि गरिरहेको छौँ। सरकारले पनि यसलाई विशेष पहलका साथ चाहिँ जुन भवनहरू चाहिँ हामीले निगरानी गरेर जसमा चाहिँ रेट्रोफिटिङ गर्न आवश्यक छ त्यसलाई चाहिँ गर्नुपर्छ भनेर हामीले त्यो मान्यता त लियौँ, तर कार्यान्वयनको फेजमा चाहिँ त्यति इफेक्टिभ नभएको हो कि जस्तो पनि लाग्छ।
र हाम्रो काम चाहिँ जब कुनै पनि एउटा घटना घट्न थाल्छ तब मात्र हामी अलि बढी केन्द्रित हुन्छौँ। त्यो एउटा हाम्रो बानी पनि अलिकति सुध्रिन जरुरी छ जस्तो लाग्छ मलाई। जस्तो डिस्ट्रिक्टमा हुन्छ नि डिजास्टर रेस्पोन्स प्लान अथवा डिस्ट्रिक्टमा चाहिँ जुन एउटा कमिटी हुन्छ त्यसले चाहिँ एउटा प्लान बनाएको हुन्छ। विपद भयो भने त्यो विपदको अवस्थामा कुन कुन सेक्टरले के काम गर्ने भनेर जुन किसिमको एउटा कन्टिजेन्सी प्लानिङ बनाएको हुन्छ। त्यो कन्टिजेन्सी प्लानिङमा चाहिँ यहाँहरूको विधा चाहिँ कतिको चाहिँ उपयोग भएको पाउनुहुन्छ? अब तपाईँ कुरा गर्नु यसको बारेमा मैले थप भन्नुपर्दा नेपालमा चाहिँ एनइओसी एउटा चाहिँ सेन्टर छ जसले चाहिँ जब इमर्जेन्सी हुनासाथ त्यो चाहिँ एक्टिभेट हुन्छ। त्यो चाहिँ गृह मन्त्रालय अन्तर्गत हुन्छ र त्यही कुरालाई विकेन्द्रीकरण गरेर चाहिँ हजुरको जिल्ला लेभलमा स्पेसली भनौँ अब कुनै एउटा ठाउँ चाहिँ इफेक्ट भएको छ भने जस्तै भूकम्पै आउँदाखेरि पनि तपाईँहरूले देख्नुभयो होला विभिन्न किसिमको क्लस्टरहरू एक्टिभेट हुन्छ। किन इमर्जेन्सी भूकम्प आउनासाथ अथवा त्यसले जब इफेक्ट दिन्छ तब त्यहाँ इमर्जेन्सी आउँछ। त्यो इमर्जेन्सी कोपअप गर्नको लागि अब समग्र क्षेत्र हुन्छ जस्तै खानेकुरा भयो, पिउने पानी भयो, होइन, बस्ने सुविधा भयो, यो सबै कुरालाई हेर्नको लागि क्लस्टरहरू पनि एक्टिभेट भएको देख्न सकिन्छ। त्यस्तै गरी जिल्लाले अब कस्तो किसिमको क्षति भएको छ त्यो क्षति भए अन्तर्गत चाहिँ उनीहरूले चाहिँ एउटा जिल्लामा चाहिँ एउटा बैठक डाकेर चाहिँ ल यो ठाउँमा चाहिँ यस्तो किसिमको चाहिँ अब चाहिँ काम गर्नुपर्छ र यस्तो यस्तो क्षति भएको छ भनेर चाहिँ उसले चाहिँ त्यो कुरा चाहिँ माथि चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ र यस्तो मेकानिजम हामी कहाँ पनि छ। तर एउटा के खड्केको छ त भन्दाखेरि हजुरको जसरी अरू देशमा चाहिँ नेसनल डिजास्टर म्यानेजमेन्ट कमिटी जस्तो एउटा एनडिएमसी जस्तै इन्डियामा पनि छ लगायत विभिन्न देशमा यस्तो किसिमको निकाय भइराख्दाखेरि हाम्रोमा चाहिँ त्यस्तो चाहिँ अहिले भर्खरै भूकम्प आइसके पछाडि बल्ल चाहिँ नेसनल रिकन्स्ट्रक्सन अथोरिटी बनेको छ र अहिलेको हाम्रो आवश्यकता भनेको चाहिँ यस्तै किसिमको एउटा प्राधिकरण जो स्वायत्त रूपमा एउटा अटोनोमस रूपमा चाहिँ देशमा भएको सम्पूर्ण कुरालाई चाहिँ उसले चाहिँ एकदमै सर्ट टाइममा चाहिँ चाँडै रेस्पोन्स गर्न सक्ने यस्तो किसिमको एउटा प्राधिकरणको चाहिँ अहिले आवश्यकता छ। र जस्तो यहाँ चाहिँ जो पढ्ने सिलसिलामा अथवा पढेपछि जुन किसिमको एउटा थेसिस भनौँ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनको एउटा फेजमा जुन यहाँले प्र्याक्टिकलहरू गर्नुभयो जस्तो जापानमा जुन यहाँ भ्रमण गर्नुभयो त्यो भ्रमण गर्दाखेरि जहाँ चाहिँ भूकम्प जहिले पनि जान्छ भनेर भनिएको देशमा त्यहाँको चाहिँ स्ट्रक्चरहरू अथवा विशेष गरी भनौँ त्यहाँ चाहिँ रिस्कहरूलाई कसरी मिनिमाइज गरिएको रहेछ डिजास्टरको? हजुर एकदमै यो मेरो चाहिँ ट्याक्कै पढ्ने सिलसिलामा चाहिँ जापानको इहेमे युनिभर्सिटीमा चाहिँ म एउटा भ्रमण गर्ने अवसर मिलेको थियो जसमा चाहिँ मैले विशेष गरी डिजास्टर रिस्क रिडक्सन कसरी गर्न सकिन्छ अथवा कसरी गरिरहेका छन् यस्ता किसिमका देशहरूले भन्ने बारेमा चाहिँ हामीले हेर्न पाएका थियौँ र विशेष गरी एकदमै महत्त्वपूर्ण बिल्डिङहरू जस्तै भूकम्प आउनसाथ अथवा बाढी आउनसाथ अथवा पहिरो आउनसाथ मान्छेहरूलाई तुरुन्तै उद्धारको लागि लिएर जाने भने त स्वास्थ्य संस्थाहरूमा हो जस्तै हस्पिटलहरूमा हो र यदि त्यस्तो किसिमको हस्पिटलहरू नै तपाईँको फ्रेजाइल भयो त्यो नै ढल्ला जस्तो स्थिति भयो भने त मान्छेले त कहाँ गएर चाहिँ एउटा राहतको उपचार पाउने रिलिफ कसरी पाउने त्यो कुरालाई चाहिँ विशेष गरी फोकस गरेर जापानले चाहिँ त्यस्तो ठाउँमा चाहिँ बेस आइसोलेसन बिल्डिङहरू बनाएको रहेछ। जस्तै तपाईँको चाहिँ यो रबर्डहरू राखेर चाहिँ भवनको तलपट्टि रबर्डहरू राखेर चाहिँ एउटा भवन चाहिँ लगभग 7.9 भनौँ न रेक्टर स्केल अथवा भनौँ ठुलो पिजिएसम्म पनि यसले चाहिँ भवनले धान्ने भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको पर्फर्मेन्स बेस्ड बिल्डिङहरूको डिजाइनमा चाहिँ जापान गइसकेको देख्न पाइयो। र यस्तै गरी टेक्नोलोजीमा हरेक कुरामा चाहिँ उनीहरू जस्तै तपाईँको हरेक ठाउँमा चाहिँ कुनै ठाउँमा खोलाको सतह चाहिँ अब बढ्दैछ भन्ने कुरा चाहिँ उसको रियल टाइम सबै अलार्मिङ हुन्छ र हरेक ठाउँको कुराहरू चाहिँ एउटै सर्भरमा ल्याएर उनीहरूले इन्फर्मेसनहरू चाहिँ सम्प्रेषणहरू गरिरहेको हुन्छन्। जस्तै यो खोलामा चाहिँ अब चाहिँ लेभल बढ्दैछ है भन्ने कुरा जानकारी पाउन साथ उसले त्यहाँ अलार्म बजाउने कामहरू हरेक मान्छेको मोबाइलमा चाहिँ मेसेज गर्ने कामहरू यस्तो किसिमको त्यो प्रविधि जस्तो जापानमा जुन देख्न पाइयो जुन प्रयोगमा आइराखेको छ त्यो प्रविधि चाहिँ नेपालमा छ कि छैन? नेपालको कुरा गर्नु पर्दाखेरि नेपालमा पनि केही कामहरू भएका छन् नभएका होइनन्। जस्तै हामीले देख्न सक्छौँ DRR पोर्टल भन्ने हाम्रो एउटा बनिसकेको छ र त्यसमा चाहिँ अब सम्पूर्ण विशेष गरी यो ठाउँमा यस्तो यस्तो क्याजुअलिटी भयो भन्ने सम्बन्धी इन्फर्मेसनहरू पनि हामीले राख्ने गरेका छौँ। त्यसै गरी अहिले हाम्रो भर्खरै रियल टाइम एउटा मोनिटरिङ फ्लडको लागि पनि हामीले बनाइसकेका छौँ जसमा चाहिँ हामीले रेन गज स्टेसन्सहरू चाहिँ अथवा विभिन्न गजेज स्टेसन्सहरू चाहिँ खोलामा राखेका छौँ र त्यो खोलामा चाहिँ अहिले पानीको सतह कुन लेभलमा छ त भन्ने कुरा अहिले हाम्रो देशमा पनि हामीले आफ्नै घर बसी DRR पोर्टलमा गएर चाहिँ हेर्न सक्छौँ।